आज म यो रोस्टममा उभिदै गर्दा म सम्झिन चाहन्छु विक्रम सम्वत 2016 साल असार 16 गते मध्यराती सिंहदरबारको ग्यालरी हलमा सचिवालयका सचिव कुलशेखर शर्माले तत्कालीन दरबारको सन्देश पढेर सुनाएदेखि सुरु भएको यो संसदीय इतिहास आज 63 वर्ष पुरा भएको छ। आज 63 वर्ष पुरा भइरहँदा हरेक संसदमा हरेक नयाँ पात्र र नयाँ अनुहार त आए, तर कि हामी आम नागरिकको जीवनमा परिवर्तन आयो त? सम्माननीय सभामुख महोदय महोदयलाई म यो अवगत गराउन चाहन्छु कि सन् 1958 जुनमा एक अमेरिकन डलर बराबर 6 रुपैयाँ 21 पैसा नेपाली विनिमय दर थियो, तर आज एक अमेरिकन डलर बराबर 129 रुपैयाँ 83 पैसा छ। यो 65 वर्षको अन्तरालमा 1990.66% हाम्रो रुपैयाँ कमजोर भयो। रुपैयाँ मात्र कमजोर भएन माननीय सभामुख महोदय, हाम्रो अर्थव्यवस्था पनि कमजोर भयो र झन्डै 20 खर्ब वैदेशिक ऋण छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्षेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै प्लायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। यो त एउटा उदाहरण मात्रै हो माननीय सभामुख महोदयज्यू। एक वर्षमा विदेशी नै नेपालीको संख्या झन्डै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 628,503 जनाले श्रम स्वीकृत यो वर्ष लिएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 10,932 जनाको मृत्युवरण गरेका छन् र रातो बाकसमा फर्केका छन्। सभामुख महोदय, यो अवधिमा सरकारी डाटा अनुसार मात्रै गर्ने हो भने 50,833 जना नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका छन्। जानकारी नभएका त कति हो कति? कुनै जमानामा भारत र बङ्गलादेशबाट श्रमिक मजदुर भित्राउने देश मेरो नेपाल, आज रोजी रोटीका लागि अरबका गल्ली गल्लीमा नेपालीहरू भौतारिरहेका छन्। अझै यसलाई अग्रगामी परिवर्तन र क्रान्ति भन्ने हो भने हामीभन्दा अल्पज्ञानी कोही हुन सक्दैन सभामुख महोदय। हिजो यही संसदको रोस्टमा उभिएर बोल्दै गरेका केही मेरा माननीय मित्र माननीय जीवहरूले भन्नुभयो, संसदको यात्रा 4 कार्यकाल भयो 3 कार्यकाल भयो 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ सभामुख महोदय, हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ। यही कुर्सी र पदका लागि हजारौँ नागरिकले अकालमा ज्यान गुमाए, हजारौँ नागरिक घाइते भए, अझै हजारौँ बेपत्ता छन्। हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए, तर अवस्था परिवर्तन भएन। सम्माननीय सभामुख महोदय, आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारलाई कहीँ भ्रष्टाचारीलाई कहीँ कतै कारवाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्र पत्रिका सामाजिक सञ्जाल अनलाइन मिडियाहरूमा हाम्रो र तपाईँ हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि, तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ सभामुख महोदय। त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने, यो कहिलेसम्म सभामुख महोदय? मेरो यो क्वेसन हो। हामी जस्ता तमाम नवजवान युवाहरू र सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीले सुन्न र देख्ने मन छ अन्य देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारवाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, माननीय इन्दिरा राणा मगरलाई समर्थन गर्नु भनेको राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुन्छ हुँदैन हुन्छ भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीतिक स्थापित हुन्छ भन्ने एउटा मान्यताको स्थापित गर्नु कुनै व्यक्ति र कुनै दलको समर्थन गर्नु होइन सभामुख महोदय। र साथसाथै सभामुख महोदय, मेरो पार्टीको तर्फबाट त्यसैले अबका उपसभामुखका उम्मेदवार माननीय इन्दिरा राणा मगरज्यूलाई म र मेरो पार्टी रापरवाको तर्फबाट समर्थन गर्दछु।
अब को पांच वर्ष पछि फेरि यही सदन में सदन भित्र उभिदै गर्दा वा यहाँबाट बिदा हुँदै गर्दा सिर्फ पात्र मात्र परिवर्तन नहोस् अवस्था पनि परिवर्तन होस् यही कामना गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।